हाई गाइस, वेलकम टू माई न्यू ब्लग। हाई, आई एम सान्डु भ्योञ्जन। म चाहिँ सान्डु भ्योञ्जन हो र तपाईँहरूले धेरै मात्रामा सपोर्ट गरिदिनु भइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज चाहिँ म दलगाउँ भ्यू पोइन्टमा आएका छौँ र तपाईँहरूलाई पनि देखाइरहेको छु दलगाउँ भ्यू पोइन्ट है। र अझै मलाई मद्दत गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट सेयर गरिदिनुहोस् है। त्यसको लागि म धेरै आभारी छु तपाईँहरूको। सान्डु परिवारमा स्वागत छ तपाईँहरूलाई। बातों को तेरी हम भुला ना सके, होके जुदा हम ना जुदा हो सके। दिल में है जिंदा हर घड़ी तू कहीं, होके जुदा हम ना जुदा हो सके। दिल में है जिंदा हर घड़ी तू कहीं, होके जुदा हम ना जुदा हो सके। कितनी चाहत है दिल में तू जानना, कैसे दिल को समझाए दिल मानना। बातों को तेरी हम भुला ना सके, होके जुदा हम ना जुदा हो सके। दिल में है जिंदा हर घड़ी तू कहीं, होके जुदा हम ना जुदा हो सके। खुदा जाने, खुदा जाने, एक पल भी तुमसे दूर जा ना सके। होके जुदा हम ना जुदा हो सके। बातों को तेरी हम भुला ना सके, होके जुदा हम ना जुदा हो सके। मेरी तमन्नाओं का एहसास तुम, मैं कहीं भी रहूं मेरे आस पास तुम। खुदा जाने, खुदा जाने, खुदा जाने, एक पल भी तुमसे दूर जा ना सके। होके जुदा हम ना जुदा हो सके। बातों को तेरी हम भुला ना सके, होके जुदा हम ना जुदा हो सके। बाटो पनि गजबले बनाएको रहेछ अहिले चाहिँ। यो दलगाउँ अहिले टर्निङबाट उकालो लाग्यो। अब साथी हो
अहिले चाहिँ हामी दलको भ्यू पोइन्ट आइपुगेका छौँ। मुद्दोहरू हेलो गाइस, अहिले चाहिँ हामी दलको भ्यू पोइन्ट आइपुगिसकेँ। हेर्नुहोस्, यो चाहिँ रुमहरू हो, यता उँभोतिर नि अन्त तपाईँको यता नि हेर्नुहोस्, राम्रो जग्गाहरू बनाएको छ दलगाउँ भ्यू पोइन्टमा डेभलपमेन्ट। अहिले चाहिँ भ्यू पोइन्ट देखाउनु लागि जाँदैछौँ हामी। यहाँबाट पारि देख्ने जग्गा चाहिँ भुटान, माथिबाट नि देखाउनेछौँ हामी। वेलकम वेलकम। न चिन्दैन त यो पारीको चाहिँ जति देख्नुहुँदैछ सबै नै भुटान। यो मुनि देख्नुहुने झोलुङ, यो अलिक पर बेसी मात्रामा देख्नुहुने झोलुङ बजार, माथि चाहिँ परेङटार। स्कुल हेरेको भूत बङ्गला जस्तो रहेछ त्यो तपाईँको स्कुल त। आइज न हेर्दैन, आर्मीले गराउँछ, गराउँछ है त, नपुस है आर्मीको भन्छु। भइहाल्नु
यहाँ बसेर एकछिन थकाइ मार्नुको निम्ति हो जाँदैछौँ। गाइस हामी चाहिँ अहिले डल्गाउ भ्यू पोइन्ट आएर हल्का घुमेर है फोटोसोटो खिचेर यहाँ पर देख्नुहुँदैछ नि तपाईँहरूले, त्यहाँ गएर हामी एकछिन बस्नेछौँ है, त्यहाँदेखि चाहिँ जानेछौँ। गरम धेरै मात्रामा छ अहिले। माथि गएर बस्नेछौँ हामी, यो पनि हाला एउटामा खोला न प्लास्टिकमा हालिदिउँ हल्का पार्टी हुँदैछ है केटाहरूको, हल्का पार्टी चिकन चिल्ली चिकन चिल्लीको मालिक यो चाहिँ मैले बनाएको होइन एक्लै बसिदिएर है त्यति आयो आयो मेरो दुईजना सम्झेहरू। र अहिले चाहिँ हामी भ्यू पोइन्ट आधी घुमिसकेका छौँ है, र अब निक्लिने क्रममा छु। र यो चाहिँ रहेको छ डल्गाउ भ्यू पोइन्ट, तपाईँहरूलाई तपाईँहरू घुम्न आउनु सक्नुहुनेछ यहाँनिर है। यहाँनिर आएर फोटोहरू खिच्न सक्नुहुनेछ है, अहिले खुल्ला छ। तपाईँहरूलाई सम्पूर्णलाई म यही भन्न चाहन्छु, यहाँनिर घुम्न आउनुहोस्, यो राम्रो धेरै राम्रो जग्गा छ। यसको नाम तपाईँले जान्नुभएन भने डल्गाउ भन्नुहोस्, त्यहाँदेखि डल्गाउ भ्यू पोइन्ट भन्नुभयो भने नि हुन्छ। आजको मेरो ब्लग छ डल्गाउ भ्यू पोइन्ट, र तपाईँहरूलाई देखाइसकेको छु डल्गाउ भ्यू पोइन्ट।
र म लास्टमा के भन्न चाहन्छु भने मेरो च्यानललाई सान्डुपी योञ्जन च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र लास्टमा बेल आइकन पनि दबाउन नभुलिनु होला, किनभने हामीले जति पनि भिडियो बनाएर युट्युबमा जति पनि हालेको हुन्छौँ र त्यो सबैभन्दा पहिला तपाईँले हेर्नु पाउनुहुनेछ र